दर्शकबिन आइतबार पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको विमानको भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर भेटिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरका अनुसार एयरलाइन्सको भोइस रेकर्डर र फ्लाइट डाटा रेकर्डर भेटिएको हो। उनले भने भोइस रेकर्डर फ्लाइट डाटा रेकर्डर दुवै फेला पारिसकिएको अवस्था रहेको छ। यसैबीच दुर्घटनाग्रस्त विमानको ब्ल्याक बक्स छानबिन आयोगलाई जिम्मा लगाइएको हो। सोमबार बिहान फेला परेको यति एयरलाइन्सको ब्ल्याक बक्स छानबिन आयोगलाई जिम्मा लगाइएको छ। आइतबार बिहान भएको विमान दुर्घटनाको ब्ल्याक बक्स सोमबार भेटिएपछि छानबिन समितिलाई जिम्मा लगाइएको हो। नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाका अनुसार आइतबार गठन भएको छानबिन समितिले आजैबाट काम सुरु गरेको र फेला परेको ब्ल्याक बक्स छानबिन समितिलाई जिम्मा लगाइदिएको छ। विमान दुर्घटनामा ब्ल्याक बक्स महत्त्वपूर्ण प्रमाण हुन्छ। ककपिटमा भएका कुराकानी तथा अन्य आवाजका लागि ब्ल्याक बक्सले धेरै सूचना दिने गर्दछ। ब्ल्याक बक्सलाई सबैभन्दा बलियो प्रमाण मानेर छानबिन गर्ने गरिएको छ। पोखरा विमान दुर्घटनामा पछि बसेको मन्त्री परिषद बैठकले पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकत्वमा एक छानबिन आयोग गठन गरेको हो, जसमा हवाई विज्ञद्वय दीपप्रकाश वास्तोला, सुनिल थापा, हवाई मर्मत इन्जिनियर एकराज जङ थापा सदस्यमा राखेको हो। सो आयोगको सदस्य सचिवमा भने सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सहसचिव बुद्धिसागर लामिछाने रहेका छन्। गठन भए लगत्तै आयोगले छानबिनको काम सुरु गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता पोखरा विमान दुर्घटनामा 38 जनाको शव पहिचान खुलेको छ। 4 जना अझै बेपत्ता रहेको खबर प्राप्त भएको छ। आइतबार दुर्घटनामा परेको यति एयरलाइन्सको जहाजमा सवार यात्रु मध्ये 38 जनाको शव पहिचान खुलेको छ। मृत्यु पुष्टि भएका 68 जना मध्ये 38 जनाको शव पहिचान भएको पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखराले जानकारी दिएको छ। आफन्तहरू साक्षी बसेर शवको शनाखत गरिएको हो। 4 जना अझै बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य जारी रहेको बताइएको छ। पहिचान खुलेका शव जिम्मा लगाउनका लागि आफन्तहरूलाई बोलाइएको छ। बिहानैदेखि पोखराको मौसम प्रतिकूल भइरहेका कारण पनि उद्धारका कठिनाई भइरहेको बताइएको छ। आइतबार बिहान काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको जहाज पोखरा विमानस्थलमा अवतरणका क्रममा सेती खेचमा दुर्घटना भएको थियो। विमानमा चालक दलका 4 सदस्य सहित 68 जना सवारी रहेका थिए। दर्शकबिन यसैबीच विमान दुर्घटनाको कारण खुलेको छैन। आजै विमानको ब्ल्याक बक्स भेटिएको छ। दुर्घटनाको कारण पत्ता लगाउन ब्ल्याक बक्सले थप सहयोग गर्ने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच विमान दुर्घटनामा एकै घर परिवारका 4 जनाको मृत्यु भएको बताइएको छ। पर्वतको बिहादी गाउँपालिका 5 की 63 वर्षीय जमुना शर्मा 3 महिना पहिले छोरा बुहारी नातिनालाई भेट्न काठमाडौँ गएकी थिइन्। यही माघ 4 गति आफ्नो माइती गाउँ बिहादी वडा नम्बर 4 को बानी पोखरामा आयोजना गर्न लागि बुबा आमाको 84 पूजामा सारिक हुन छोरा र नातिनाहरूलाई लिएर उनी घर फर्किँदै थिइन्। गाउँ घुम्न जाने र पूजामा पनि सहभागी हुने पाइने भएपछि छोरा युवराज कार्यालयमा बिदा लिएर केही दिन जन्मगाउँमै रमाउने योजनामा रहेका थिइन् भने नातिनासँग पनि घर जान पाउँदा निकै खुसी रहेका थिए। जाडोको बिदा भएका बेला बाबा जन्मेको गाउँ जान पाउँदा बालबालिकामा खुसीको सीमा नै थिएन, तर उनीहरूको खुसी विमानबाट झर्न नपाउँदै विलय भएको छ। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा परि 63 वर्षीय जमुना, छोरा 40 वर्षीय युवराज, नातिनी 13 वर्षीय आयुर्दी र नाति 4 वर्षीय बेबिनीको निधन भएको हो। लामो समय गाउँ नआएका छोरा र नातिनाहरूलाई गाउँमा घुमाउने, आफ्नो माइती घरमा लगेर पूजामा सहभागी गराउने, भेटघाट नातागोता आफन्तसँग रमाउने जमुनाको सपना पनि सपना सुरु भएको छ। उनी आधा समय काठमाडौँ र आधा समय गाउँमै बस्दै आएकी थिइन्। युवराज एकीकृत पर्वतीय विकासका लागि अन्तर्राष्ट्रिय केन्द्र इसिमोडमा आइटी अधिकृतको रूपमा कार्यरत गरेका थिए भने उनकी श्रीमती सरू शर्मा त्रिभुवन विमानस्थलमै टावर कन्ट्रोलर अफिसको रूपमा कार्यरत रहेको आफन्तले समेत रहेकी बिहादी गाउँपालिकाकी उपाध्यक्ष मीना तिवारीले जानकारी गराएकी हुन्। दर्शक महानुभाव र एउटै विमानमा श्रीमान, छोरा छोरी र सासू आमाहरूलाई गुमाएको खबर पाएपछि श्रीमती सरू विक्षिप्त भएकाले अस्पताल भर्ना गरिएको जानकारी प्राप्त भएको छ। आफैले टिकट काटेर घर पठाएकी उनी सदाका लागि एक्लिएकी छिन्। एकै परिवारका 4 जनाको निधनपछि अहिले सो गाउँ शोक मग्नमा डुबेको छ।
दर्शकबिन यसैबीच यता यति एयरलाइन्सको विमान दुर्घटनामा परेका यात्रुको शव पहिचानका लागि काठमाडौँबाट 2 जना फोरेन्सिक विज्ञ पोखरा पठाइएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार दुर्घटनास्थलमा फेला परेको शव मध्ये अधिकांशको पहिचान हुन नसकेकाले फोरेन्सिक विज्ञहरू पठाइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले त्रिवी शिक्षण अस्पतालका फोरेन्सिक विशेषज्ञ डाक्टर गोपाल चौधरी र डाक्टर समरिका दाहाल पोखरा पठाइएको बताइएको छ। एसटी एयरलाइन्सको 9 ANC ATR 72 वायुयान पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा पुरानो विमानस्थल र नयाँ विमानस्थल बीचमा रहेको सेती किनारामा दुर्घटनामा परेको थियो। आइतबार बिहान 10:32 काठमाडौँ स्थित त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको उक्त विमान उडान भरेको 22 मिनटमै दुर्घटनामा परेको हो। पोखरा विमानस्थलमा अवतरणको लागि अनुमति पाएको र अवतरणको क्रममा रहेको सो विमान सेती नदीको खोजमा बसेको थियो। विमानमा 72 जना सवार रहेका थिए, जसमा 68 यात्रु र 4 जना चालक दलका सदस्य रहेका छन्। यसैबीच यात्रुमा 53 जना नेपाली थिए, बाँकी विदेशी रहेका थिए। विदेशी यात्रुहरूमा भारतका 5 जना, रसियाका 4 जना, कोरियाका 2 जना, आयरल्यान्डका 1 जना, अस्ट्रेलियाका 1 जना, अर्जेन्टिनाका 1 जना, फ्रान्सका 1 जना रहेका थिए। दर्शक महानुभावहरू, जसमा महिला 25, पुरुष 37, बालक 3 र शिशु 3 जना रहेका छन्। विमान सवार सबैजना मृत्यु फेला परेका छन्। 68 जनाको शव आइतबार नै निकालिएको थियो भने थप 4 जनाको शव सोमबार निकाल्न लागि बताइएको छ। उद्धार गरिएका मध्ये हालसम्म 36 जनाको मात्र पहिचान भएको छ। उद्धार गरिएका सबलाई पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिएको हो। दर्शकबिन यसैबीच यता निर्मला पन्त प्रकरणमा 5 जनाको DNA सङ्कलन गरेर अनुसन्धान टोली फर्किएको छ। कञ्चनपुरको भीमदत्त नगरपालिकामा बलात्कारपछि हत्या गरिएकी 13 वर्षीय निर्मला पन्त प्रकरणमा थप 5 जनाको DNA सङ्कलन गरेर परीक्षणका लागि पठाइएको छ। DIG दुर्गा सिंहको नेतृत्वमा गठन भएको छानबिन समितिले कञ्चनपुर पुगेर 5 जनाको DNA सङ्कलन गरेको छ। गृहमन्त्री नियुक्त भए लगत्तै रवि लामिछानेले निर्मला पन्तका हत्या र पक्राउ गर्ने आफ्नो पहिलो प्राथमिकता रहेको बताउँदै त्यसपछि प्रहरी प्रधान कार्यालयले केन्द्रीय अनुसन्धान ब्युरो CIB मा कार्यरत DIG सिंहको संयोजकत्वमा 2 जना मनोचिकित्सक सहित रहने गरी छानबिन समिति गठन गरेको थियो। यसैबीच निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा हालसम्म 100 भन्दा बढीको DNA परीक्षण गरिएको छ। मृतक पन्तको भेजिनब स्वाबमा भेटिएको DNA प्रोफाइलसँग म्याच नभएपछि यो घटना प्रहरीका लागि सबैभन्दा ठुलो चुनौती बनेको छ। दर्शकबिन 2075 साउन 11 गते निर्मलाको सब स्थानीय उखुबारीमा अर्धनङ्ग अवस्थामा निकै डरलाग्दो र दर्दनाक तरिकाले भेटिएको थियो। उनी अघिल्लो दिन साथीको घरमा जान्छु भन्दै निस्किएकै थिइन्। CIB नेतृत्वको छानबिन टोलीले करिब 1 महिनापछि स्थानीय दिलीप सिंह विष्टलाई अभियुक्तका रूपमा प्रस्तुत गरे पनि DNA नमिलेपछि उनीहरू छुटेका थिए। त्यस यता DNA मिल्ने व्यक्तिको खोजीमा रहेको प्रहरीले कसैलाई पक्राउ गर्न सकेको छैन। त्यस यता CIB र प्रहरी प्रधान कार्यालयले निरन्तर अनुसन्धान टोली परिचालन गर्दै आएको छ। दर्शकबिन यसैबीच यता गृहमन्त्री रवि लामिछानेले सर्वोच्च अदालतलाई लिखित जवाब दिँदै भने नेपाली नागरिकता त्यागेको छैन, म नेपाली नागरिक नै हुँ भन्दै स्पष्टीकरण दिएका छन्। गृहमन्त्री रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पद खारेज र प्रतिनिधि सभा सदस्य पद समेत रद्द गर्ने रिट निवेदन विरुद्ध सर्वोच्च अदालतमा लिखित जवाब पेश गरेका छन्। रवि लामिछानेले बुझाएको लिखित जवाबमा उक्त रिट खारेज गर्न माग गर्दै आफूले नेपाली नागरिकता नत्यागेको हुँदा अमेरिकी नागरिकता त्यागेपछि आफू स्वतः नेपाली नागरिक नै हुने दावी गरेका छन्। उनले लिखित जवाबमा भनेका छन्, नागरिकता ऐन 2063 को दफा 11ले कुनै नेपाली नागरिकहरूले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि पुनः नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ भन्ने उल्लेख गरेको तथ्य तथा दफा 11 बमोजिम नेपाली नागरिकता कायम गर्ने कार्यविधिको बारेमा नियमावलीको नियम 11 मा उल्लेख गर्दा ऐनको दफा 10 को उपदफा 1 अनुसारको कायम नरहेको नागरिकता बारे कुनै पनि कार्यविधि उल्लेख नगरी नागरिकता त्यागी विदेश गएको कुनै पनि व्यक्तिले नेपाली नागरिकता प्राप्त गर्न चाहेमा
भन्ने उल्लेख गर्दै नागरिकता त्यागेको निष्ठासहित पहिले नागरिकताको प्रमाणपत्र प्रदान गर्ने मन्त्रालय वा सम्बन्धित जिल्लाका प्रशासन कार्यालय समक्ष अनुसूची 11 बमोजिमको ढाँचा निवेदन दिनुपर्ने उल्लेख गरेको पाइन्छ भनेर उनले बताएका छन्। यसैबीच म लिखित जवाफवालाले नेपाली नागरिकता त्यागी विदेशी अमेरिका गएको अवस्था नहुँदा नियम 11 को कार्यविधि अनुसार नागरिकता त्यागी विदेश गएको पुनः कायम गरी पाऊँ भनी हुँदा नभएको झुट्टा विवरण दिई निवेदन गरेकोले म नेपाली नागरिक नै हुँ भनेर गृहमन्त्री रवि लामिछानेले जवाफ फर्काएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्वास्थ्य मन्त्रालय पनि पाउने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा 3 मन्त्रालय पाउने भएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उप प्रधानमन्त्री तथा गृहमन्त्री भइसकेका छन् भने अब थप 2 जना मन्त्री हुनेछन्, जसमा एक स्वास्थ्य मन्त्रालय उक्त पार्टीले पाउने सहमति भएको छ। प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच आज बालकोटमा भएको भेटमा मन्त्रालय भागभण्डाबारे छलफल भएको जानकारी प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पाउने पक्का भइसकेको छ भने अर्को मन्त्रालय युवा तथा खेलकुद पाउने सम्भावना रहेको जानकारी प्राप्त भयो।